नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण चौधरीलाई सरकार ले राष्ट्रपति मार्फत माफी दिएको छ चौधरीले आफ्नो पक्राउ विरुद्ध दिपायल उच्च अदालतमा दिएका दुईवटा निवेदन टुङ्ग नलाग्दै सरकारले माफी दिएको हो उन्मुक्ति पार्टीले संस्थापक अध्यक्ष रेशम चौधरीको रिहाईको माग गरिरहेका बेला सरकारले अरूलाई माफी दिएको छ राष्ट्रपति कार्यालयले हिजो विज्ञप्ति प्रकाशित गरी विभिन्न तिन सय पन्चानब्बे जनाको कैद सजाय राष्ट्रपति विद्यादेवी भण्डारीबाट माफी गराएको जनाएको छ चौधरीले राष्ट्रपतिलाई कैद माफी दिन पत्र लेख्नु भएको थियो त्यसको भोलिपल्ट बुझाउनु पर्ने रकम दाखिला गर्नुभएको थियो सरकारले बिहिबारे उहाँको सजाय माफीका लागि सिफारिस गरेको थियो अरुण चौधरी परशुराम चौधरी बीरबहादुर चौधरी ती बुल, दुई हजार छैसठी भदौतीनमा कैलालीको सामिक बलिया आठ धोबेनी खोला स्थित सडकमा लु दुई त दुई एक एक नम्बरको ट्र्याक्टरमा पेट्रोल छर्केर आगजनी गरेका थिए त्यस विरुद्ध परेको मुद्दामा जिल्ला अदालत कैलालीका न्यायाधीश विष्ण सुवेदीले सत्तरी साल वैशाख नौमा तिनैजनालाई दोषी ठहर गर्दै छ महिनाको कैद सजाय सुनाउनु भएको थियो साथै आठजनीले ट्र्याक्टरमा पुर्याएको क्षति बापत आठ लाख उन्नाइस हजार तेइस तेइस रुपियाँ धनीलाई क्षतिपूर्ति भराउन आदेश दिनुभएको थियो अरू सहित सबैजना सुरुबाटै फरार थिए बारम्बार म्याद पठाउँदा पनि उपस्थित नभएपछि अदालतले उनीहरूले अपराध स्वीकार गरेर बसेको ठहर्याउँदै कैद र क्षतिपूर्तिको फैसला गरेको थियो तीमध्ये वीरबहादुर गत माघ दोस्रो साता पक्राउ परेका थिए त्यसपछि माघ यसमा प्रहरीले बाँकेबाट सांसद अरूण चौधरीलाई पक्राउ गरेको हो